को घर पर्यो रामपुर फाटैमा, गीत गाउँदै भुलेको गाइछ पागल। यी हुनुहुन्छ आफूलाई यसरी माइला बोटे भनेर चिनिने स्थानीय कलाकार, आफूलाई निकै नै सालको पातैमा दुखीको घर पर्यो बरै रामपुर फाँटैमा भन्ने गीत नामक सङ्ग्रह गीत गाइसकेपछि आफूलाई दुखी अनुभव गर्नुभएको छ उहाँले। सायद उहाँलाई यस्तै परेर होला आफ्ना जीवनमा। अलिकति उहाँसँग चर्चा परिचर्चा गर्न गइरहेका छौँ यहाँनिर। अनि तपाईँले आफूलाई माइलाबाट भनेर चिन्नुहुन्छ, तपाईँको खास नाम चाहिँ के हो? श्रोताबिनहरूलाई सुनाइदिनुहोस् न, के हो तपाईँको नाम? मेरो खास नाम चन्द्रबहादुर बोटे। ए, नाम त राम्रो रहेछ त तपाईँको। किन तपाईँलाई माइलाबोटे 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 भन्छन् त अरूले? त्यसै गरी तपाईँ चाहिँ कति वर्षको पुग्नुभयो ठ्याक्कै भनिदिनुहोस् त। म 35 वर्षको। 35 वर्ष पुग्नुभयो। ए, हामी तपाईँको आवाजबाट अझै एउटा गीत सुन्न चाहन्छौँ, है त? तयारी हुनुहुन्छ? एउटा गाइदिनुहुन्छ गीत? भोभना निर्माया आउँछौ आउँदैनौ, पक्कै मर्छु म देख्नै पाउँदैनौ। भोभना निर्माया आउँछौ आउँदैनौ, पक्कै मर्छु म देख्नै पाउँदैनौ। मसान घाट पाइएन भो भो, अब बैगुनी चाहिएन, आउँछौ आउँदैनौ। त्यसै गरी माइलाबोटे भनेर चिनिने तपाईँ आज यस जिएम राइडर युट्युब च्यानलमा प्रस्तुत गरेर आफ्नो प्रतिभा प्रस्फुटन गरिरहनु भएको छ। विशेष गरी तपाईँले ठ्याक्कै भन्नुपर्दा के काम गर्नुहुन्छ आजभोलि, बताइदिनुहोस् श्रोताबिनहरूलाई यहाँनिर के काम गर्नुहुन्छ? म अर्काको होटलमा बसेर काम गर्ने हो। हजुर। भाँडासाँडा माझ्ने हो। माझ्ने हो। अब जे भने त्यही गर्ने हो। हजुर। बुङ्गुर सुँगुरलाई पनि चारो सारो दिने हो। ए, होटलमा काम गर्नुहुन्छ भनेपछि? हजुर। ठिकै छ। इन्डियातिर पनि जाने आउने गर्नुहुन्थ्यो कि पहिला? पहिले गइयो, अहिले गएन। हो। अनि बताइदिनुहोस् तपाईँको फ्यामिली परिवार, श्रीमतीहरू छन् कि छैनन्? श्रीमती छैनन्, सबै बिहा त गरेको हो। कहाँ गए? उता धाजिङतिर गएन। उडेर गए? उडेर गए। पखेटा लगाइदिए? लगाइदिए। तर सम्झना आउँछ कि आउँदैन? आउनु त आउँछ के रे, अब के अरे आएर के हेर्ने? लैसक्यो अर्काले? अर्काले लैदियो। ठिकै छ। छोराछोरी कति छन् तपाईँको, बताइदिनुहोस्? मेरो एउटा छोरो छ। हजुर। कति वर्षको? 13 वर्षको। पढाउनु भएको छ कि छैन? पढेछ। हो? हजुर। ए, भनेपछि एउटा छोरो छ, बुढीहरू चाहिँ तपाईँलाई छोडेर गए, पखेटा हालेर अर्कैले उडाइदियो, होइन? अनि कतिको गाह्रो भइरहेछ तपाईँको कामले परिश्रमले पढाउन तपाईँले सक्नु भएको छ कि छैन? पढाउन सकिएछ। सकिएछ मजाले? हजुर। ल, भनेपछि त्यस्तो गाह्रो छैन? छैन। ठिकै छ। त्यसो भए यहाँनिर तपाईँले एउटा गीत गाएर सुनाइदिनुहोस्। ऐ, भन्नुभएको थियो नि सिमसिमे पानीमा भनेर। सिमसिमे पानीमा जल्ले बेमान गर्छौ कि जिन्दगानी। ओहो, ओ र तिम्रो म छु मेरो पोको छ र। सिमसिमे पानीमा जल्ले बेमान गर्छ कि जिन्दगानीमा। अरू चन्द्रबहादुरजीसँग आज मिलेर निकै खुसी लाग्यो, रमाइलो भयो। आशा गर्दछु यस जिएम राइडर च्यानल हेरेर बस्नुभएको सम्पूर्ण श्रोताबिनहरूलाई पनि एकदमै रमाइलो लाग्यो होला। यसै गरी तपाईँले केही अघि गुनासो गर्नुभएको थियो नि, बुढीले छोडेको 10 वर्ष भयो, एकदम याद आइरहन्छ भनेर। त्यसको गीतमा तपाईँले पछ्यौरी मलमलको भन्ने एउटा गीत एकदमै सुमधुर आवाजमा गाउनु भएको थियो, एकदम विरहमा डुबेर रुँदै हुनुहुन्थ्यो। तपाईँको श्रीमती दुवैवटाले छोडेर गयो, के छ सुनाइदिनुहोस् न त्यो गीत पनि यहाँनिर श्रोताबिनहरूको लागि। जाओस् तपाईँको एक गीत। पछ्यौरी मलमलको न फोन गर्छौ न चिठी पठाउँछौ, राति म